यहाँ चाहिँ हुनुहुन्छ उदयपुर जिल्लाको कटारी नगरपालिकामा अवस्थित रहेको त्रिवेणी माध्यमिक विद्यालयका प्रधानाध्यापक बालकृष्ण कार्की, जुन विद्यालय चाहिँ 2024 सालमा स्थापना भएको। यहाँले पछिल्लो समय यो मुलुकी दैनिक पत्रिका चाहिँ उदयपुर जिल्लाको सदरमुकामबाट 2063 सालबाट प्रकाशन भएको, अहिले 18 वर्ष जति भयो होइन। उदयपुरमा पत्रकारहरूले सञ्चार माध्यमहरूले चाहिँ कस्तो भूमिका खेलिरहेको पाउनु भएको छ? धन्यवाद। सञ्चार माध्यमको भूमिका एकदमै महत्त्वपूर्ण छ। अहिले सञ्चार माध्यम यी सञ्चार माध्यमहरूकै कारणले गर्दाखेरि समाजमा घटेका थुप्रै समाजमा छिपेर रहेका घटनाहरू चाहिँ मुखरित भइराखेका छ। अब यो यसले शिक्षाको रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्दछ। शिक्षालाई अब शैक्षिक संस्थाहरूलाई होइन विद्यालयहरूलाई विद्यार्थीहरूलाई चाहिँ पत्रकारहरू सञ्चार माध्यमहरूले चाहिँ के गरिदिएर चाहिँ तपाईँहरूलाई सपोर्ट हुन्छ जस्तो लाग्छ? शिक्षामा जुन जिम्मेवारी विभिन्न सरकारवालाहरूले लिनुपर्ने हो, ती जिम्मेवारीहरूमा चुकेकै कारणले गर्दा शिक्षामा सोचे जस्तो अपेक्षित रूपान्तरण हुन नसकेको हो। अब यसमा कुनै एउटा पक्ष मात्रै नभएर राज्य पक्षदेखि लिएर हामी स्टेक होल्डरहरू, अभिभावक, समाजका सचेत वर्गहरू, राजनीतिक दलहरू सबैको हिस्सेदारी छ। त्यसैले यहाँहरूले ती सबैलाई खबरदारी गर्ने काम, तिनीहरूलाई सचेत गराउने काम, उनीहरूले निर्वाह गरेका जिम्मेवारीहरूलाई प्रोत्साहन गर्ने काम र कमी कमजोरीहरूलाई बाहिर ल्याउने काम गरिदिनु हो भने त्यसले एउटा राम्रो अनुगमन दर अनुगमनको भूमिका निर्वाह गर्छ। जस्तो पत्रकारहरू चाहिँ सञ्चार माध्यमहरू चाहिँ जसले विज्ञापन दिन्छ उनीहरूको मात्रै सकारात्मक समाचार लेख्ने र विज्ञापन दिने समाचार विज्ञापन दिनेहरू जसले दिन्छन् उनीहरूको चाहिँ गलत काम चाहिँ नलेख्ने पनि ट्रेन छ भन्छन् होइन। त्यसो गर्दा चाहिँ के असर पर्छ समाजलाई? त्यसले त एकदमै नराम्रो असर पार्छ। जे छ त्यही लेख्नु पऱ्यो नि होइन र त्यो ढङ्गबाट पत्रिकाहरू प्रभावित भइदिए, सञ्चार माध्यमहरू प्रभावित भइदिए भने वास्तविक समस्या मुखरित हुन सक्दैन, जनताको आवाजहरू बाहिर आउन पाउँदैन। त्यसैले त्यो नभएर त्यो चाहिँ जे सत्य हो, जे तथ्य हो, जे कुराले समाज रूपान्तरणमा भूमिका खेल्छ, शिक्षाको रूपान्तरणमा विकासमा भूमिका खेल्छ, त्यो कुरालाई चाहिँ बाहिर ल्याउन महत्त्वपूर्ण हुन्छ। पछिल्लो समय अब मुलुकी दैनिकलाई यहाँले अनलाइन र होइन यो अब फिजिकल रूपमा अब यो हार्ड कपी पक्रेर पाइराख्नु भएको छ, कस्तो भूमिका खेलिरहेछ मुलुकीले आगामी दिनमा अझ राम्रो गर्न के गर्नु पर्ला? होइन, मुलुकीको राष्ट्रिय दैनिकको एकदमै महत्त्वपूर्ण भूमिका छ, हामी यसको ग्राहकै भूमिका। मैले चाहिँ यसले पस्किने समाचारहरूमा चाहिँ तपाईँहरूको कस्तो छ, यसले सत्य तथ्य गरिरहेको छ कि यो पनि त्यही अघि भनेकै जस्तो चाहिँ अब विज्ञापन दिनै दिनेको समाचार लेख्ने नेगेटिभ गर्ने त्यसको भूमिका खेलेछ कि? तुलनात्मक रूपमा यो पत्रिकाले आफूलाई सत्य तथ्य घटनामा उभ्याउन कोसिस गरेको चाहिँ पाउनु भएको छ। यसको सम्पादकीय अध्ययन गर्दा, यसका अरू घटनाक्रमहरू अध्ययन गर्दा त्यो महसुस चाहिँ हामीलाई भएको छ। निरन्तर यस यही दिशामा यो अगाडि बढोस्, शुभकामना। अन्तिममा अब तपाईँहरू त एउटा होइन लामो समय शैक्षिक क्षेत्रमा योगदान गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, अहिलेको पछिल्लो समयको शिक्षा प्रणाली जुन छ हामीले पढिराखेको, हिजो 20 वर्ष पछाडि अगाडि 25 वर्ष अगाडि 1-2 कक्षामा जुन विषय पढिरहेको छौँ, जुन पाठ्य वस्तु थियो त्यो अहिले छ, यसलाई चाहिँ परिवर्तन कतिको आवश्यक छ? अहिलेको शिक्षा प्रणालीमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? होइन, धेरै समयको विकास सँगसँगै हामी परम्परागत पद्धति नै लिएर बसिराखेका छौँ। यसमा आमूल सुधारको जरुरी छ, आमूल सुधारको जरुरी छ। अहिले पाठ्यक्रम, पाठ्यपुस्तकदेखि लिएर हाम्रा शिक्षा रूपान्तरणमा भूमिका खेल्नुपर्ने स्टेक होल्डरहरूको जिम्मेवारीमा नै परिवर्तन गर्नुपर्ने, उनीहरूले कर्तव्य अझ थप कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था छ। ती सबै पक्षहरूले का कमजोरीका कारणले अहिले सामुदायिक क्षेत्र सोचे जस्तो विश्व एउटा समाजले विश्वास गर्ने गरेको अवस्था चाहिँ अलिक कमै छ।
तपाईं अब यत्रो लामो समय यो विद्यालयको प्रबन्धक पनि भइराख्नु भएको छ हैन तपाईं जस्ता बौद्धिक मान्छे शिक्षित मान्छेहरु चाहिँ यसरी समाजमा बसेर योगदान गरिरहेको छ तर तपाईं हामीले पढाएका विद्यार्थीहरु चाहिँ विदेशतिर जान्छन् तपाईं आफ्नै छोराछोरी देशमा रहन मान्दैनन् 10 कक्षा पास गरेपछि प्लस 2 ब्याचलर्स होइन कि कोरियन भाषा पढ्न खोज्छन् के कारणले यस्तो भएको हो यसलाई कसरी परिवर्तन गर्न सकिन्छ हो एकदमै सही कुरा लिएर आउनुभयो यो अहिले भविष्य हेर्दाखेरि त अहिले जुन ढंगबाट हामीले उत्पादन गरेको जनशक्तिहरु पलायन भइराखेका छन् यसले एउटा विकराल समस्या ल्याउने निश्चित छ यसका निम्ति यसको निराकरण के उपाय छ तपाईसँग एकदमै यसको निराकरण भनेको चाहिँ त्यो ती जनशक्तिहरुले मुलुकमा बसेर उनीहरुले अध्ययन गरिसकेपछि उनीहरुले जानेका ज्ञान उनीहरुले सिकेका सिपहरु बेचेर यो मुलुकमा स्वाभिमानपूर्वक बाँच्न सकिन्छ भन्ने उनीहरुलाई नलागेर नै उनीहरु पलायन भएको छ त्यसैले सबभन्दा बढी त राज्यले यो एउटा कुरा शिक्षा भन्दा पनि व्यावसायिक सिप व्यावसायिक शिक्षामा जोड दिनुपर्ने हुन्छ उनीहरुलाई आत्मनिर्भर बनाउने किसिमको शिक्षा दिनुपर्ने हुन्छ त्यो भयो भने उनीहरु रोजगारीको सृजना गराउनु पर्ने हुन्छ उनीहरुलाई आफ्नो मुलुकप्रति एउटा विश्वास जगाउनु पर्ने हुन्छ भरोसा जगाउनु पर्ने हुन्छ त्यही ढंगले मुलुकका अरु व्यतिथिहरुलाई नियन्त्रण गर्दै त्यसलाई कम गर्दै उनीहरुलाई मुलुकप्रति एउटा आशा जगाउनु पर्ने हुन्छ शिक्षा आर्जन गरिसकेपछि यही मुलुकमा सेवा गरेर पनि स्वाभिमानीपूर्वक बाँच्न सकिन्छ भन्ने विश्वास जगाउनु पर्छ त्यो चाहिँ शिक्षामा प्रविधि भित्र्याउनु पर्ने हुन्छ प्राविधिक शिक्षा भित्र्याउनु पर्ने हुन्छ व्यावसायिक शिक्षाको माध्यमद्वारा नै अब यो लाई न्यूनीकरण गर्न सकिन्छ हस् आफ्नो धारणालाई यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद